सुन तस्करी प्रकरणमा पूर्व सभामुख महराको संलग्नता नरहेको सञ्चार मन्त्री शर्माको दावी निष्पक्ष छानबिन गर्न गृहमन्त्री श्रेष्ठको निर्देशन <tip> ललिता निवास जग्गा हिनामिना प्रकरणमा आफूहरूलाई पक्राउ नगर्न माग गर्दै गत वर्ष दायर रिट सर्वोच्च अदालतद्वारा खारेज आरोपितलाई पक्राउ गरेर अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्यूरोलाई बाटो खुल्ला <tip> यस वर्ष पर्याप्त वर्षा नहुँदा रोपाई प्रभावित मुलुकभर हालसम्म अडसठी प्रतिशत मात्रै रोपाई भारतको मणिपुर घटनापछि जातीय हिंसा भड्कियो प्रहरीको भूमिकामाथि समेत प्रश्न र अस्ट्रेलिया र रौ न्युजिल्यान्डमा सुरु महिला विश्वकप फुटबलको नवौं संस्करणमा बत्तीस राष्ट्र सहभागी विभिन्न बाह्र सहरमा हुने प्रतियोगितामा चौसठी खेलहरू हुने नमस्कार कान्तिपुर डायरीका साथमा साथी र सुरज समाचार अब विस्तारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुन तस्करी प्रकरणमा पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराको संलग्नता नरहेको दावी गर्नुभएको छ एक कार्यक्रममा सहभागी हुन जनकपुर पुग्नुभएकी मन्त्री शर्माले सुन तस्करीमा पूर्व सभामुख महराको नाम जोडिएको विषय सत्य नभएको बताउनुभयो उहाँले भन्नुभयो केजी सुन भनेर जुन बाहिर आएको छ यो विषयमा नाम नेताहरूको यो एउटा तथ्यको आधारमा पनि छैन त्यो इ सिगरेटको कुरा अलिक पहिलेको कुरा सुन सुन्तस्करीसँग सम्बन्ध भएको सुन तस्कर गर्ने व्यापारीसँग सम्बन्ध भएको भनेर एउटा मिडियामा आएको छ त्यसको कुनै आधिकारिक तथ्य प्रमाण केही पनि छैन त्यसकारण बिना प्रमाणका कुरालाई त्यो विषयलाई लिएर पूर्व सभामुख कृष्णबहादुर महाराजुले आफैले खण्डन पनि गरिसक्नु भएको छ त्यसकारण त्यस विषयमा थप भनाइ मेरो के छ सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले मुलुकमा देखिएको हरेक प्रकारको व्यतिथिलाई समाप्त गर्न सरकार दृढ रहेको बताउनुभयो उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विमानस्थलबाट अवैध रूपमा भित्रिएको सुन तस्करीका विषयमा निष्पक्ष छानबिन गर्न निर्देशन दिनुभएको छ ठूलो परिमाणमा सुन भित्रिएको घटनाको स्थलगत निरीक्षणका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय पुगेका मन्त्री श्रेष्ठले कसैको दबावमा नपरी निष्पक्ष छानबिन गर्न निर्देशन दिनुभएको हो घटनाका विषयमा राज्य गम्भीर रहेकोले आवश्यक परे सिआइबीबाट समेत छानबिन सुरु गर्ने उहाँले बताउनुभयो सामान्य प्रधानमन्त्री यही रूपमा निर्देशन दिनुभएको छ र मैले अहिले पनि सम्बन्धित सबै अधिकारीहरूलाई यसबारेमा कडा निर्देशन दिएको छु र अहिले त्यो छानबिन समितिलाई नै राज्यका अरू निकायहरूले सघाउने काम हुनेछ अहिले हामी त्यसरी नै अगाडि बढ्नेछौँ आवश्यकता पर्यो भने नेपाल प्रहरीले अहिले सहयोग गर्नेछ र आवश्यकता पर्यो भने हाम्रो सिआइबी वा अपराध अनुसन्धान शाखा जस्ता निकायहरू छन् उनीहरूले नै आवश्यकता पर्यो भने यसको अनुसन्धान गर्न पनि सक्ने छन् तर अहिले राजस्व अनुसन्धानको नेतृत्वमा जुन समिति बनेको छ त्यो समितिले नै अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ त्यसलाई सहयोग गरेर सफल पर्न पार्न हामी सबै निकायहरूलाई निर्देशन दिन्छौँ गृहमन्त्री श्रेष्ठले अहिलेको घटनाका दोषीलाई कार्यवाही र आगामी दिनमा यस्ता घटना हुन नदिन योजना बनाइने समेत बताउनुभयो उहाँले घटनाको अनुसन्धान सुरु भएकाले त्यसलाई सहयोग गर्न आग्रह गर्नुभयो अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर गएको र रा राजस्व अनुसन्धानले त्यसलाई नियन्त्रणमा लिएर त्योसँग सम्बन्धित प्रारम्भिक रूपमा देखिएका केही व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको तपाईँहरू सबैलाई थाहा छँदैछ त्यस सम्बन्धमा राजस्व अनुसन्धान अन्तर्गत एक छानबिन समिति पनि बनाइएको छ र त्यसले आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाएको छ हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जडैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र सस्तो सुकै र सुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारवाहीको प्रक्रियामा जानुपर्छ यसैबीच घटनाको छानबिन सुरु भएपछि खरिदार कुमार ढकाललाई निलम्बन गरिएको छ मन्सार विभागका निर्देशक विक्रम खड्काका अनुसार मन्सार अधिकृत सन्तोष चन्द र मन्सार एजेन्ट यादव पराजुलीलाई समेत निलम्बन गरिएको छ घटनाको छानबिन निष्पक्ष बनाउन राज्यले सबै संयन्त्र परिचालन गरेको खड्काको भनाइ छ ललिता निवास जग्गा हिनामिना प्रकरणका आरोपितले आफूहरूलाई पक्राउ नगर्न माग गर्दै गत वर्ष दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ ललिता निवास जग्गा हिनामिना प्रकरण आरोपितहरू तत्कालीन सहसचिव कलाधर देउजा र टिकाराम घिमिरेले घिमिरे सहितका उन्नाइसजना आरोपितले नेपाल प्रहरीलाई प्रतिवादी बनाएर दायर गरेको रिट आज सर्वोच्चले खारेज गरेको हो रिटको पक्षमा गत वर्ष साउनमा जारी अन्तरिम आदेश समेत सर्वोच्चले खारेज गरिदिएको छ खतिवडाको इजालासले गत वर्ष आरोपितको माग बमोजिम अन्तरिम आदेश दिएकोमा आज न्यायाधीश रय नहकुल सुवेदी र प्रकाश डुङ्गानाको संयुक्त इजालासले रिट खारेज गरिदिएको हो यो सँगै जग्गा हिनामिना प्रकरणका आरोपितलाई पक्राउ गरेर अनुसन्धान गर्न समेत प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई बाटो खुलेको छ गत वर्षकै अन्तरिम आदेशलाई देखाएर तत्कालीन सहसचिव सहितका केही आरोपित पक्राउ परे लगत्तै छुटेका थिए सिआइबीले ललिता निवास जग्गा प्रकरणमा विभिन्न निर्णयमा संलग्न कर्मचारी व्यापारी बिचौलियालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ यसैबीच सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सरकारका सचिव कृष्णबहादुर राउतलाई ठुनामुक्त गर्न आदेश दिएको छ सर्वोच्चका न्यायाधीश न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले ठुनामै राखी अनुसन्धान गर्नुपर्ने सम्मको आधार कारण र औचित्य नदेखिएको भन्दै ठुनामुक्त गर्न आदेश दिएको हो सचिव राउत उप भ्रष्टाचार मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि मुद्दा नचलाउने भनी निर्णय समेत गरेको देखिन्छ आदेशमा राउतलाई विदेश जान भने अदालतले रोक लगाएको छ राउतलाई काठमाडौँबाट विराटनगर जाने क्रममा असार चौबिस गते सिआइबीले पक्राउ गरेको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाकी प्रसंग अब कान्तिपुर सविस्तारको पालो कान्तिपुर सविस्तार महिला विश्वकप फुटबलको नौौं संस्करण बिहिबारबाट अस्ट्रेलिया र न्यूजील्याण्डमा सुरु भएको छ एक महिना चल्ने प्रतियोगितामा यस पटक सर्वाधिक बत्तीस राष्ट्र सहभागी छन् सन् उन्नाइस सय एकानब्बेमा महिला विश्वकपको पहिलो संस्करण आयोजना हुँदा जम्मा बाह्र राष्ट्र सहभागी थिए दुई देशका विभिन्न बाह्र शहरमा हुने प्रतियोगितामा कुल चौसठी खेलहरू हुनेछन् हरेक चार चार वर्षको अन्तरालमा आयोजना हुँदै आएको महिला विश्वकपको पहिलो संस्करण सन् उन्नाइस सय एकानब्बेमा चीनमा भयो अब नवौं संस्करण अस्ट्रेलिया र न्यूजील्याण्डमा संयुक्त रूपमा आयोजना भएको छ महिला विश्वकप हालसम्म छ देशहरूले आयोजना गरेका छन् चीन र रा संयुक्त राज्य अमेरिकाले दुई दुई पटक आयोजना गर्दा क्यानाडा जर्मनी फ्रान्स र स्वीडेनले समान एक एक पटक महिला विश्वकप आयोजना गरे महिला विश्वकपको सर्वाधिक सफल टोली अमेरिकालाई मानिन्छ जसले हालसम्म चार संस्करणको उपाधि कब्जा जमाएको छ अमेरिकाले पहिलो तेसरो आठौ संस्करण में उपाधि जित् दोसो चौथौ रस्करण में तेसरो स्थान हासिल करो अमेरिका छठ संस्करण में दोसरो स्थान उगट्यौ ये जर्मनी दुई पटक उपाधि जित्दा जापान र समान एक, एक पटक विजेता को नाम लेखाए एशियाली फुटबल महासंघ को सदस्य राष्ट्र अस्ट्रलिया रिया रा फूटबल महासंघ को सदस्य राष्ट्र न्यूजीलैंड के संयुक्त रूप में आयोजना महिला विश्वकप को नवौ संस्करण में सहभागी टोली संख्या बढ़ाए यसअघि सन् दुई हजार उन्नाइसमा भएको आठौं संस्करणमा चौबिस राष्ट्र सहभागी थिए महिला विश्वकपमा यसपटक एसियाबाट छ राष्ट्र सहभागी हुँदा अफ्रिकाबाट चार उत्तर र मध्य अमेरिका तथा क्यारेबियन क्षेत्रबाट समान चार चार राष्ट्र सहभागी छन् यस्तै दक्षिण अमेरिकाबाट तीन ओसेनियाबाट एक र युरोपबाट एघार राष्ट्रले सहभागिता जनाएका छन् थप तीन राष्ट्र भने इन्टर कन्फेडरेशन प्ले अफ प्रतियोगिताबाट छनौट भएका हुन् ब्राजिल जर्मनी जापान नाइजेरिया नर्वे स्वीडेन र अमेरिका महिला विश्वकपको हरेक संस्करणमा क्वालिफायर भएका छन् यो पटक महिला विश्वकपमा आयरल्याण्ड भियतनाम जिम्बावे हाइटी मोरक्को पानामा पोर्चुगल र फिलिपिन्सले डेब्यू गर्दैछन् प्रतियोगितामा सहभागी हुने सात सय छत्तीस खेलाडी मध्ये हरेक खेलाड़ीले तीस हजार डलर प्राप्त गर्नेछन् यसपटक महिला विश्वकपका लागि फिफाले पुरस्कार राशिमा वृद्धि गर्दै पन्ध्र करोड़ बीस लाख अमेरिकी डलर पुर्याएको छ यसअघि पुरस्कार राशि पांच करोड़ डलर बराबर थी फिफा ने महिला विश्वकप का दस लाख भाव बड़ी टिकट एक महीना अभी निक्री थी इसलिए महिला फुटबल दर्शक को बढ़तो रुचि संकेत कर फुटबल मशक्या बढ़े नहिला फुटबल को लोकप्रियता बढ़े सब भाव प्रमाण हो यद्यपि पुरुष विश्वकप को तुलना में महिला विश्वकप भेज पछाड़ी सन् उन्नाईस सौ एक नब्बे चीन में रन उन्नाइस सचानब्बे मिडेन में आए महिला विश्वकपको पहिलो र दोस्रो संस्करणमा समान बाह्र बाह्र राष्ट्र सहभागी थिए सन् उन्नाइस सय उनासय र दुई हजार तीनमा भएका तेस्रो र चौथो संस्करण अमेरिकाले लगातार आयोजना गर्यो सो समय दुवै संस्करणमा सहभागी टोलीको संख्या बढेर सोह्र पुर्याइएको थियो महिला विश्वकप फुटबलको पाँचौ संस्करण सन् दुई हजार सातमा पुनः चीनमा हुँदा सन् दुई हजार एघारमा छैठौ संस्करण जर्मनीमा सातौं संस्करण सन् दुई हजार पन्ध्रमा क्यानाडामा आयोजना भए सो संस्करणहरूमा पनि सोह्र राष्ट्र नै सहभागी थिए फ्रान्समा सन् दुई हजार उन्नाइसमा आयोजित आठौं संस्करणको महिला विश्वकपमा भने सहभागी राष्ट्रको संख्या बढेर रा पुग्यो अब अहिले यो संख्यामा पनि वृद्धि भई सहभागी राष्ट्रको संख्या पुगेको छ महिला विश्वकपको इतिहासमा हालसम्म सबैभन्दा बढी गोल ब्राजिल कि खेलाडी मार्ताले गरेकी छन् उनले हालसम्म विश्वकपमा सत्र गोल गरिन् यस्तै जर्मनी कि विरित प्रिन्स र अमेरिका कि एबी वामवाचले समान चौध चौध गोल गर्दा अमेरिकाकै मिसेल आर्केसले बाह्र गोल गरेकी छन् ब्राजिल कि क्रिस्टियान चीनकी सन्वेन र जर्मनीकी बेतिना बिगमानले भने समान एघार एघार गोल गरेका छन् महिला विश्वकपमा सर्वाधिक गोल गर्ने राष्ट्र अमेरिका हो अमेरिकाले हालसम्म एक गोल गरेको छ जर्मनीले एक सय एक्काइस र नर्वेले त्रियानब्बे गोल गर्दा स्वीडेनले एकहत्तर र ब्राजिलले छैसठी गोल गरेका छन् चीनले भने त्रिपन्न गोल गरेको छ नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भने अहिलेसम्म तीन पटक वर्ल्ड कप क्वालिफायर खेले पनि छनोट हुन सकेको छैन रेडियो कान्तिपुरका लागि पुजनी श्रष्टा कान्तिपुर सविस्तार राष्ट्रिय मानव अधिकार आयोगले राजनीतिक सम्झौताबाट भएका सहमतिका आधारमा जुनसुकै प्रकारका मुद्दा फेरता लिन सक्ने व्यवस्थाप्रति आपत्ति जनाएको छ आयोगले संसदमा विचाराधीन विधेयक सच्याउनुपर्ने माग समेत गरेको छ यस्ता प्रावधानले मुलुकमा मानव अधिकार उल्लङ्घन र दण्डहीनता मौलाउने भन्दै आपत्ति जनाएको हो आयोगले आज पत्रकार सम्मेलन गर्दै प्रतिनिधि सभाबाट पारित भई हाल राष्ट्रिय सभामा विचाराधीन रहेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रावधानप्रति आफ्नो धारणा अघि सारेको हो सो विधेयकको शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने प्रावधान राखिएको छ सो प्रावधानले आयोगको सिफारिस र संक्रमणकालीन न्यायमा प्रभाव पर्ने आयोगको ठहर छ संघीय संसदको ठूलो दल नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको जारी बैठकमा संघीयता खारेजीको माग उठेको उठे छ नेताहरूले संघीय संरचनाका कारण भूमिका खुम्चिएको र देशले थप आर्थिक भार बेहोर्नु परेको भन्दै संघीयताको विकल्प खोज्न केन्द्रीय सदस्यले नेतृत्वको ध्यान आकर्षण गराएका हुन् चौथो दिनको बैठकमा बोल्दै केन्द्रीय सदस्य शङ्कर भण्डारीले संघीयताको विकल्प खोज्नुपर्ने माग गर्नुभयो वर्तमान संविधानका तीन विषयमा असहमति रहेको भन्दै राष्ट्रिय अहिलेको हामीले बनाएको संघीय संरचनामा धेरै ठुलो असन्तुष्टि आर्थिक सामाजिक र अझ बन्छमा राष्ट्रिय सुरक्षाको दृष्टिकोणले समस्या देखियो त्यस कारण संघीयताको बारेमा नयाँ अर्को पिकल्प गर्नुपर्छ पार्टीलाई यो कुरा रूपमा अवलम्बन गर्न दोस्रो दिनको बैठकमा प्रदेश सभापतिहरूले संहिताका नाममा पार्टीले प्रदेश संरचना निर्माण गर्दा आफूहरूको भूमिका खुम्चिएको भन्दै आपत्ति जनाएका थिए सभापतिहरूले आफूहरूलाई बाइपास गरेर अघि बढ्नुपर्ने अवस्था भए प्रदेश संरचना खारेज गर्ने चेतावनी दिएका थिए बैठकमा मधेस प्रदेश सभापति कृष्ण यादवले प्रदेश संरचनालाई पार्टीले उपेक्षा गर्न नहुने बताउनु भएको थियो त्यस्तै गण्डकी प्रदेश सभापति शुक्र शर्माले प्रदेश सभापतिलाई आमन्त्रित सदस्य बनाइएकोमा आपत्ति जनाउँदै संविधानले दिएको भूमिका अनुसार पार्टीले पनि त्यसलाई अनुसरण गर्नुपर्ने माग गर्नुभयो उहाँले देश सङ्घीयता माग भए पनि पार्टीले संघीय संरचनामा काम गर्दा प्रदेश सभापतिहरूको भूमिका घटेको बताउनुभयो यसैबीच मंगलबार सुरु भएको कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक अझै केही दिन लम्बिनी देखिएको छ नेताहरूले बोल्ने क्रम नसकिएकाले बैठक पर्सि आइतबार बिहान एघार बजे बस्नेछ आजको बैठकमा तेत्तीसजना केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका छन् एक वर्षपछि बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा आजसम्म एक सय सोह्रजना केन्द्रीय सदस्यले आफ्नो धारणा राखेको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो विशालु छ्याउको सेवनबाट रोल्पामा थप एकजनाको मृत्यु भएको छ गत असार छब्बिसमा विषालु च्याउ खाएर बिरामी भई उपचाररत लुङ्ग्री गाउँपालिका पाँच बस्ने सात वर्षीय रोशनी बिकको मृत्यु भएको प्रहरीले जनाएको छ यसअघि च्याउ खाएर बुजिङ गाउँकै एकै एक परिवारका तीनजनाको ज्यान गएको थियो उपचार गराइरहेका मध्ये सात वर्षीय रोशनीको भैरवास्थित मेडिकल कलेजमा मृत्यु भएको हो भने उनीहरूसँगै बिरामी भएका अन्य तीनजनाको बुटौवलमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक प्रकाश भूषालले बताउनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग यस वर्ष पर्याप्त वर्षा नहुँदा धान रोपाई प्रभावित भएको छ समयमै वर्षा नहुँदा मुलुकभर हालसम्म अडसठी प्रतिशत मात्र रोपाई सम्पन्न भएको छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार धान खेती हुने क्षेत्रफल मध्ये आजसम्ममा अडसठी प्रतिशतमा मात्रै रोपाई सम्पन्न भएको हो यो गत वर्षको सोही अवधिको तुलनामा बिस प्रतिशतले कम हो मन्त्रालयको तथ्याङ्क अनुसार अघिल्लो वर्षको सोही अवधिमा अठासी प्रतिशत रोपाई सम्पन्न भएको थियो धान उत्पादनमा सबैभन्दा अब्बल रहेको मध्य प्रदेशमै रोपाईँ भन्ने सबैभन्दा न्यून भएको छ मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सङ्जेलका अनुसार हालसम्म जम्मा छयासी छयालिस प्रतिशत मात्र रोपाई भएको छ प्रदेशगत रूपमा अरूभन्दा धेरै धान खेती हुने क्षेत्रफल पनि मध्य प्रदेशमै पर्छ मधेसमा तिन लाख चौन्न हजार हेक्टर खेतमध्ये एक लाख त्रिसठी हजार हेक्टर क्षेत्रफलमा मात्रै रोपाईँ भएको मन्त्रालयको तथ्याङ्क छ मध्य प्रदेशमा रोपाईँ कम भएकाले यसपटक मुलुकमै धान उत्पादन घट्ने मन्त्रालयको अनुमान छ मन्त्रालयका अनुसार देशभर कुल तेह्र लाख सन्ताउन्न हजार हेक्टर क्षेत्रफलमा धान रोपाई हुने गरेकोमा हालसम्म नौ लाख सत्ताइस हजार हेक्टर क्षेत्रफलमा रोपाई भएको हो विभिन्न आयोजना निर्माणको बक्यौता रकम भुक्तानी गर्न निर्माण व्यवसायीले सरकारसँग माग गरेका छन् काठमाडौँमा आज सुरु भएको नेपाल निर्माण व्यवसाय महासंघको राष्ट्रिय भेलामा सहभागी व्यवसायीहरूले बक्यौता भुक्तानी समयमै गर्न माग गरेका हुन् आफूहरूको जायज मागलाई सरकारले व्यवस्था गरेपछि राष्ट्रिय सम्मेलन गरी समस्याको समाधान खोज्न लागि व्यवसायीहरूको भनाइ छ गत आर्थिक वर्षमा निर्माण उद्योगमा भएका समस्या सतहत्तर जिल्लामा रहेका निर्माण व्यवसायीको अवस्था आवश्यक सुधार र आर्थिक वर्ष दुई हजार अस्सी एकासीमा कसरी निर्माण उद्योग अघि बढाउने भन्ने बारेमा छलफल गर्न सम्मेलन आयोजना गरिएको महासङ्घले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको मणिपुर राज्यमा दुई महिलालाई नग्न परेड गराएको घटनापछि जातीय हिंसा भड्किएको छ सो घटनाको मुख्य आरोपितको घरमा महिलाहरूले आगजनी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् स्थानीय महिलाहरूले मुख्य अभियुक्तको घरको केही भागमा ढुङ्गा समेत प्रहार गरी आगजनी गरेको एक वरिष्ठ प्रहरी अधिकारीलाई उद्ध गर्दै अल जजिराले जनाएको छ तीन व्यक्तिमाथि मे महिनामा दुई आदिवासी महिलालाई सड़कमा घिसारेर बलात्कार र नग्न परेड गर्न भिडलाई उकासेको

सो घटनाको एक छोटो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि भाई आक्रोश बढेको छ प्रधानमन्त्री नरेन्द्र मोदीले लज्जास्पद भनी घटनामा संलग्नलाई कारवाही गर्ने बाचा गरेपछि मुख्य आरोपितलाई प्रहरीले नियन्त्रणमा लिएको छ यसैबीच सो घटनालाई लिएर प्रहरीको भूमिकामाथि समेत प्रश्न उठिरहेको छ गत मे चारमा भएको घटनाको भिडियो बुधबार भाइरल भएपछि भाई विश्वव्यापी रूपमा आक्रोश फैलिएको छ प्रहरीले कारवाहीका लागि लामो समय लिएको भनेर प्रश्न उठिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् अब खेल प्रसङ्ग एससिसी इमर्जिङ टिम्स कप क्रिकेट खेल्न श्रीलङ्का पुगेको नेपाल राष्ट्रिय क्रिकेट टोलीले एसिसी एक दिवसीय एसिया कप क्रिकेटको तयारी श्रीलङ्कामै गर्ने भएको छ नेपालले श्रीलङ्कामा पन्ध्र दिन विशेष तयारी गर्ने नेपाल क्रिकेट सङ्क्यानले जनाएको छ पन्ध्र दिनको स्पेसल हाई पर्फमेन्स क्याम्प हिजोबाट सुरु भएको क्यानका म्यानेजर विनोद दासले जानकारी दिए साथै नेपालले श्रीलङ्कन डेभलपमेन्ट टिमसँग चार अभ्यास खेल खेल्ने पनि क्यानले जनाएको छ नेपालमा मनसुन चलिरहेकाले एसिया कपको तयारीका लागि समस्या हुने भन्दै श्रीलङ्कामै क्याम्प राख्ने व्यवस्था मिलाइएको क्यानका म्यानेजर दासले जानकारी दिए एसिया कप क्रिकेट आगामी भदौ तेह्रदेखि एकतिस गतेसम्म पाकिस्तान र श्रीलङ्कामा आयोजना हुँदैछ नेपालले पहिलोपटक एसिया कप क्रिकेट खेल्न लागेको हो पाकिस्तान ए, पाकिस्तान ए र इन्डिया ए एसएसी इमर्जिङ टिम्स कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ श्रीलङ्काको कोलम्बोमा भएको पहिलो सेमी फाइनलमा एलाई साठी रनले हराउँदै पाकिस्तान ए फाइनलमा प्रवेश गरेको हो तीन सय तेइस रनको लक्ष्य पछ्याएको श्रीलङ्का ए पैंतालिस दशमलव चार ओभरमा अल आउट हुँदै दुई सय बैसठी रनमा समेटियो यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तान एले निर्धारित ओभरमा अल आउट हुँदै तिन रन बनाएको थियो त्यस्तै दोस्रो सेमिफाइनलमा इन्डिया एले बङ्गलादेश एलाई एकाउन्न एक रनले पराजित गरेको छ बङ्गलादेशले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको इन्डिया एले अन्तिम ओभरको पाँच बल अगावी अल आउट हुँदै दुई सय एघार रन बनाएको थियो दुई सय बाह्र रनको लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रिएको बङ्गलादेश ए चौतिस दशमलव दुई ओभरमा एक सय साठी रनमा रोकियो अब इन्डिया एले पर्सि आइतबार हुने फाइनलमा पाकिस्तान एसँग खेल्नेछ हवस्त अहिले प्रसंगसँगै कान्तिपुर डायरीको का आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि विदा हुन्छ